नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईले आज हाम्रो फ्रेममा देखिसक्नु भएको छ। आजको हाम्रो गेस्टको हुनुहुन्छ भने स्पेशल डाइरेक्टर जनरल अफ पुलिस अक्षय सचदेवा र उहाँको आज हामी विशेष अन्तर्वार्ता लिएर आएका छौं र यो भन्दा अगाडि म तपाईलाई जानकारी गराउन चाहन्छौं। हामीले विभिन्न केसेसहरुमा डीआईजी को पक्षबाट एसपीहरुबाट उहाँहरुको भनाइहरु विशेष गरी त्यस केस रिलेटेड इन्फर्मेसनहरु तपाईहरु समक्ष लिएर आइरहेका थियौं र यो आजको विशेष अन्तर्वार्ता हामीले किन ल्याएका छौं भने ल एन्ड अर्डर सिक्किमको ल एन्ड अर्डरमा फेरि पनि कतिपय मानिसहरूले प्रश्नहरू गरिरहेका छन्। कतिपय केसेसहरूमा ल एन्ड अर्डरले कस्तो प्रकारले काम गरिरहेको छ भन्ने इस्युजहरू उठिरहेकोले गर्दा पनि स्पेशल डाइरेक्टर जनरल अफ पुलिस अक्षय सचदेवा ल एन्ड अर्डर स्पेशलिस्ट उहाँले सुरुवातदेखि नै यो ल एन्ड अर्डर सिक्किमको ल एन्ड अर्डरलाई सम्हाल्दै आएकोले गर्दाखेरि पनि उहाँको भनाइ र सिक्किम पुलिसको काम गराइ कस्तो प्रकारले अघि बढिरहेको छ र कस्तो प्रकारले प्रिपरेसन डिपार्टमेन्टले गरिरहेको छ, किनभने 2024 पनि नजिकै गएको छ। विभिन्न पोलिटिकल पार्टिजहरूले आफ्नो एक्टिभिटिज पनि बढाइरहेका छन् र पुलिसको अहम भूमिका देखा पर्ने हुन्छ र यी सबै मुद्दामा हामी आज अक्षय सचदेवासँग कुराकानी गर्नेछौँ। सर, तपाईलाई स्वागत छ सिक्किम क्रोनिकलमा। है सुरुवात आज मैले अगाडि इन्ट्रोमा धेरै कुराहरू भनिसकेँ, तपाईँले सुनिसक्नु भएको छ र आज बिहान मात्रै मैले एउटा प्रेस रिलिज हेर्दै थिएँ, पढ्दै थिएँ। हामीलाई पठाइएको थियो छितेन टासी सरबाट र एउटा पोक्सो केसमाथि उहाँले प्रश्न उठाउनु भएको थियो। है एकदमै सिक्किममा क्राइम बढिरहेको छ, कस्तो प्रकारले हामी सुरक्षित छैनौँ, बाहिरको मानिसहरू बेसी बढेकोले गर्दाखेरि पनि क्राइम बढिरहेको छ भन्ने उहाँले मुद्दा उठाउनु भएको छ र प्रेस रिलिज गर्नुभएको छ। यो मुद्दाबाट हामी सुरुवात गर्नेछौँ। पुलिसको कारवाही कस्तो प्रकारले भइरहेको छ र पोक्सो केसमाथिको जुन यो मानिसहरूको भनाइ हेराइ छ धेरै बढेर गइरहेको छ, के भन्न चाहनुहुन्छ सर? साँच्चै नै यो दुःखद घटना हो जुन चाहिँ एउटा स्कुलको सानो नानी इनोसेन्ट नानीसँग चाहिँ जुन प्रकारको दुर्व्यवहार, जुन प्रकारको एक्सप्लोइटेसन भनौँ, सेक्सुअल एक्सप्लोइटेसन भनौँ, जो घटना भयो। तर म त पुलिसको पक्षबाट यति नै भन्नु चाहन्छु कि हाम्रो सदर पुलिस स्टेसनले एकदम कडा कारवाही गरेको छ। हामीले चाहिँ एकदम धाराहरू पक्सोको लगाएर रेपको धाराहरू लगाएर केस रेजिस्टर गरिदिएको छ। यसमा तपाईले कविता यो पनि बुझ्नुपर्ने हो कि जो केटाहरू इन्भल्भ छ उनीहरू पनि माइनर्स नै छ। उनीहरूको उमेर 17 वर्ष लगभग यो एज क्याटेगोरीमा छ। तर हामीले अरेस्ट गरेको छ एज पर ल र हामीले चाहिँ उनीहरूलाई चाहिँ जुवेनाइल होममा पठाउनु पर्ने हो। द्याट्स द ल। जुन प्रकारको कानुनले हामीलाई चाहिँ डाइरेक्सन्स दिएको छ त्यो अनुसार चाहिँ पुलिसले कारवाही गरेको छ। हामी यो पनि भन्न चाहन्छौँ कि सिक्किममा जहाँ पनि पक्सो रिलेटेड केसेस हुँदैछ सिक्किम पुलिसले एकदम कडाभन्दा कडा कारवाही चाहिँ त्यसमा गरि नै राखेको छ। त्यो कारण चाहिँ हाम्रो जति केसेस सालभरिमा हुन्छ त्यसमा एउटा मेजर सेक्सन चाहिँ क्राइम जो आउँदैछ या त मोटर भेहिकल एक्सिडेन्ट्सको रूपमा हुँदैछ या पक्सो केसेस हुँदैछ। र हामी बडा प्राइडको साथमा यो कुरा पनि भन्नु सक्छौँ कि हामी बडा फेयरली रेजिस्टर गर्छौँ। कति स्टेट्समा केसेस हुन्छ जहाँ कम्प्लेन्स आउँछ कि पुलिस थानामा हामी गयो तर थानाले केस रेजिस्टर गरेन। तर सिक्किम पुलिसले फेयरली यस्तो केसेस रेजिस्टर गर्छ। 100% हामी चाहिँ मान्छेलाई अरेस्ट गर्छौँ र हामी चाहिँ 90 डेज भित्र चाहिँ आफ्नो चार्जसिट्स बनाएर कोसिस हुन्छ हामी चार्जसिट्स बनाएर कोर्ट्समा सबमिट गरिदिन्छौँ। यो केसमा पनि हामी छोड्ने छैनौँ, हामी एकदम स्ट्रिक्ट कारवाही नै गर्दैछौँ। तर अब चाहिँ विभिन्न अदर एजेन्सिजको पनि कुरा आयो, किनभने पक्सो रिलेटेड म्याटर्स जो हुन्छ प्राय चाहिँ चिनेको मान्छेले गरेको हुन्छ। त्यो भिक्टिमसँग चाहिँ सम्बन्धित उनीहरूलाई चिन्ने, उनीहरूको घर वरिपरिको उनीहरूको रिलेसनमा पर्ने। यसमा पेरेन्ट्सको पनि रोल आयो, समाजको पनि एउटा रोल आयो, स्कुल्समा पनि मोरल एजुकेसनको रोल आयो। त्यो एजेन्सिजले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्ने। सर, विशेष गरी यो केसमा त तपाईँले अब हामीले गरिरहेको छौँ भन्ने स्टेटमेन्ट दिनुभयो र अभियसली नै गरि नै रहेको छ। र विशेष गरी तपाईँले जब पहिला पनि है तपाईँले एज अ एसपी हुँदा जब मैले चिन्ता तपाईँले एज अ एसपी चिनेको ल एन्ड अर्डरमाथि काम गरिरहनु भएको र जब यस्तो खालको क्राइमको हामी न्युजमा हाल्ने गर्छौँ है मानिसहरूबाट एउटा दुःख प्रकट गर्छन्, हाम्रो एउटा पिसफुल स्टेट एकदम क्राइम कम्ती भएको स्टेट के भयो भन्ने खालके कमेन्टहरू धेरै आउने गर्छ, दुःख व्यक्त जताउने गर्छ। कसरी हेर्नुहुन्छ कि यो दुःख साँच्चै नै क्राइम बढेर गएको हो या के मिस कस्तो प्रकारले हेर्न चाहनुहुन्छ तपाईँले पहिलाको जुन तपाईँको कारवाही र आजसम्मको सिक्किममा जुन ल एन्ड अर्डर मेन्टेन भइरहेको छ? कविता मैले भन्ने नि वायलेन्स डेफिनेटली वर्ल्ड ओभर चाहिँ अगर हामीले डिकेड बाई डिकेड दशक बाई दशक कम्पेयर गऱ्यो भने वायलेन्स चाहिँ डेफिनेटली बढ्दैछ।
संसारभरिमा नि तपाईँहरूले हेऱ्यो भने चाहिँ विभिन्न प्रकारको क्राइम्स पनि बढ्दैछ र सिक्किम पनि चाहिँ त्यही सिनेरियोमा हामीले हेऱ्यो भने चाहिँ डेफिनेटली डिकेड बाई डिकेड दशक बाई दशकको कम्पेरिजन गर्दा चाहिँ सायद 10 साल अगाडि जो सिक्किमको क्राइम थियो त्योभन्दा 10 साल अगाडि जो सिक्किमको क्राइम थियो यसमा डेफिनेटली कुछ न कुछ इन्क्रिज त आउँछ। तर जब सोसाइटीले कुनै पनि कुरोको रुट्समा पनि जानुपर्ने हो। आज मानिलियो हामीले जो पक्सो केसेस गर्दैछौँ हाम्रो काम के हो? हाम्रो पक्सो केसेसमा काम हो हामी केस रजिस्टर गर्ने, हामी एक्युजलाई अरेस्ट गर्ने, हामी इन्भेस्टिगेसन गर्ने, विटनेसेस लिने, टाइममा चार्जसिट बुझाउने र हामीले केसलाई कोसिस गर्ने कि कन्भिक्सन होस्। बट यो क्राइम चाहिँ किन हुँदैछ यसको मोरल फ्याक्टर्स के हो? किनभने प्रायः चाहिँ पक्सो केसेसमा चाहिँ कति केसेसमा आफ्नो अङ्कल्स इन्भल्भ हुनुहुन्छ। हामीले कति केसेस देख्दैछौँ, कोही काका, कोही मामा, कोही चिनेको नेबर व्यक्ति यो यङ्स्टर्सलाई चाहिँ एक्सप्लोइटेसन गर्ने हुँदैछ। कति केसेस स्कुल्सबाट आउँछ जहाँ स्कुल टिचरमाथि पनि एलिगेसन आइराखेको हुन्छ। कति केसेस चाहिँ यङ बोइज एन्ड गर्ल्स जो बोयफ्रेन्ड गर्लफ्रेन्डको रोलमा हुन्छ उनीहरूको माथि पनि एफआइआर आउँछ जहाँ चाहिँ चिनेको एफआइआर हुन्छ। चिनेको मतलब एज चाहिँ उनीहरूको 18 देखि कम्ती हुने कारणले गर्दा टेक्निकल चाहिँ ओफेन्स बनिहाल्छ। बट त्यो चाहिँ आफ्नो कन्सेन्टको साथमा हुन्छ। तर कानुनले भन्छ कन्सेन्ट इज नट भ्यालिड। मेरो प्रश्न अब यो हो, यो त समाजको विभिन्न वर्गहरूले पनि यसको आन्सर चाहिँ खोज्नुपर्ने हो, जसमा बुद्धिजीवीहरूले पनि, सोसियोलोजिस्टहरूले पनि, साइकोलोजिस्टहरूले पनि अनि डिफ्रेन्ट अङ्गहरूले आफ्नो आफ्नो जिम्मेवारी लिनुपर्ने हो। किनभने पुलिस त आज घर घरमा गएर त मान्छेको प्राइभेट लाइफमा चाहिँ इन्टरफेयर गर्नु सक्दैन। यो म्याक्सिमम ओफेन्सेस आर ह्यापनिङ इन होम्स, विदिन द 4 वल्स अफ होम्स। यो चाहिँ बाहिर बेसी चाहिँ ओफेन्सेस हुँदैन। यो केसमा त अहिले जो लेटेस्ट केस छ त्यो त एउटा जङ्गलको म्याटर आयो, तर प्राइभेट जो केसेस म्याक्सिमम रिपोर्ट हुँदैछ त्यो चाहिँ उनीहरूको घरभित्र ओफेन्सेस हुँदैछ। सो समाजले पनि आफ्नो मोरालिटी, समाजले पनि आफ्नो भ्याल्युज, समाजले पनि आफ्नो एथिक्सलाई चाहिँ एकताल चाहिँ चिन्तन मनन गरेर यसमा पनि सुधार चाहिँ ल्याउनु पर्ने। सर, तपाईँले अहिले भन्नुभयो एउटा सोसाइटीको पनि जिम्मेवारी हुन्छ जो यो क्राइम जुन बढिरहेको छ र पुलिसले आफ्नो कर्तव्य गरिरहेको छ भन्ने तपाईँले क्लियरिफिकेसन दिनुभएको छ। र फेरि एउटा पुलिसमाथि नै एउटा प्रश्न के हुन्छ भने कतिवटा केसेसमा पुलिसकोबाट जुन चार्जसिट फाइल गरिन्छ त्यसमा पनि एकदमै कमजोरी भएको, त्यसमा पनि कति ठाउँमा मिन्स स्ट्रङ तरिकाले त्यो काम पुलिसले काम नगरेकोले गर्दाखेरि पनि त्यो इन्साफ हुनमा मिन्स कोर्टबाट त्यस प्रकारको जजमेन्ट आउँछ भन्ने पनि मिन्स देखाइ छ र मान्छेको भनाइ पनि छ। के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, हाम्रो डिपार्टमेन्टमा एउटा इन्भेस्टिगेसनको सुपरभिजन र त्यसको इभ्यालुएसन मेकानिजम छ। मतलब अगर हामीलाई कहीँ लाग्छ कि हाम्रो इन्भेस्टिगेटिङ अफिसर्स ठिक छैन भने उनीहरूको माथि कडा कारवाही पनि हुन्छ। कतिलाई हामी रिमुभ पनि गरिदिन्छौँ, कतिलाई हामी पुलिस स्टेसन्सदेखि हटाइ पनि हाल्छौँ। जहाँ हामीले राम्रो इन्भेस्टिगेसन गरेको छ, अब हाम्रो केस चाहिँ फरवर्ड गर्ने हो पब्लिक प्रोसिक्युटर्सले, जो सरकारी वकिल हुन्छ उनीहरूको लागि फेसिलिटेसन गर्ने हो विटनेसेस। अब धेरै कुरोमा हामी केसेसमा के अब्जर्भ गर्छौँ, कति विटनेसेस चाहिँ जो पुलिसलाई इन्फर्मेसन दिनुहुन्छ तर कोर्ट्समा गएर उनीहरूले आफ्नो इन्फर्मेसन या विटनेसको एभिडेन्सलाई चाहिँ रिट्र्याक्ट गरिदिन्छ, फिर्ता भइहाल्छ। त्यो जो एभिडेन्स हामीलाई दिएको हुन्छ उता गएर अर्कै भनिदिन्छ। एज ए रिजल्ट नेचुरली जो प्रिसाइडिङ जज हो उहाँको अगाडि उनीहरूले जुन प्रकारको एभिडेन्स दिनुहुन्छ त्यही त फाइनल हो। र कतिले चाहिँ ड्यु टु थ्रेट हुनसक्छ, ड्यु टु एल्योरमेन्ट, पैसाको लोभले गर्दा चाहिँ हुनसक्छ। कतिलाई के लाग्छ कि फर्स्टमा त एभिडेन्स दिइ नै रहेको हुन्छ तर सानो समाजमा चाहिँ के हुन्छ पछि आपसमा मिलिरहेको हुन्छ। अब यो फ्याक्टर्स जनताको अगाडि त आउँदैन। हमेशा जनताकोबाट क्रिटिसिजम आउँछ पुलिस एजेन्सीमाथि। म एक्सेप्ट गर्छु कोही कोही केसेसमा कोही इन्भेस्टिगेसन विक हुनसक्छ, तर हाम्रो धेरै अफिसर्स केपेबल हुनुहुन्छ, धेरै अफिसर्स चाहिँ वेल वर्स्ड इन ल हुनुहुन्छ, धेरै पढा लेखा अफिसर्स हुनुहुन्छ। तर कति विटनेसेस जब उता गएर होस्टाइल भइरहेको हुन्छ उनीहरूले स्टेटमेन्ट्सै प्रपर दिँदैन, जो स्टेटमेन्ट पुलिसको अगाडि दिएको छ त्यो एभिडेन्सै कोर्टमा दिँदैन भने एक्लै पुलिसलाई मात्रै ब्लेम गर्नु आई थिङ्क इट्स अनफेयर।
सर अर्को प्रश्न के उठिरहेको छ भने अहिले विशेष गरी अहिले यो जुन चाहिँ नाइट क्लब्स रेस्टुरेन्ट बारहरूको टाइमिङमा चेन्ज आएको छ र यो चेन्ज अहिले आएको होइन, त्यो पहिला पनि आएको थियो, फेरि त्यो नोटिफिकेसन चेन्ज भयो, फेरि नर्मल छोडिदियो, फेरि एउटा इन्सिडेन्ट भयो, रिसेन्टली एउटा एक्सिडेन्ट भयो, फेरि एउटा नोटिफिकेसन मिन्स एउटा त पब्लिकमा नोटिफिकेसनमाथि विश्वास हराउँदै गएको छ है। एउटा नोटिफिकेसन निस्किन्छ फेरि चेन्ज हुन्छ, मिन्स एउटा स्ट्रिक्ट प्रकारले पब्लिकले के फलो गर्नुपर्ने भन्ने एउटा कडा सन्देश गएको छैन र अहिले आएर यो जुन नोटिफिकेसन निक्लेको छ यो पनि एउटा सर्टन टाइमको लागि फेरि चेन्ज भइ त हाल्ने हो पनि भयो, मिन्स त्यस्तो पब्लिकबाट ओपिनियनहरू आइरहेको छ है। र कतिको न्यायसङ्गत छ यो नोटिफिकेसन, किनभने धेरै मानिसहरू यो बिजनेसमा बिजनेस गरेर उहाँहरूले आफ्नो जीविका चलाइरहनु भएको छ र जब कुनै पनि नोटिफिकेसन निकाल्दा या कुनै कानुन बनाउँदा सबैलाई नै मध्यनजर राखेर सबैको प्रोटेक्सन र सबैको सुरक्षालाई राखेर निकाल्नु पर्ने हुन्छ र त्यो कमी भएको देखिँदैछ र यो नोटिफिकेसनमा पनि त्यही नै भइरहेको छ। दो सिक्किम पुलिस इज अ ओन्ली इम्प्लिमेन्टेसन एजेन्सी र सबै प्रश्न गएर अहिले पुलिसमाथि खनिएको छ है, पुलिसले स्ट्रिक गर्यो, पुलिसले बन्द गर्यो, यसलाई कसरी क्लियरिफिकेसन गर्न चाहनुहुन्छ र यो नोटिफिकेसन जुन चाहिँ इम्प्लिमेन्ट भइरहेको छ यसले कतिको क्राइम कन्ट्रोल गर्न सक्षम बन्छ जस्तो लाग्छ सर तपाईँलाई? कविता, यो डेफिनेट फ्याक्ट हो। हामी स्ट्याटिस्टिक्स पनि हेर्दैछौँ कि नाइट क्राइम चाहिँ ओभर अ पिरियड अफ टाइम बढ्दैछ। नाइट क्राइममा चाहे नाइट मोटर व्हीकल एक्सिडेन्ट्स भनौँ ड्यू टु ऱ्यास एन्ड नेग्लिजेन्ट ड्राइभिङ, चाहे रातिको झाइँ झगडा, ड्रङ्कन ब्रल्स भनौँ, मान्छेहरूको फाइट्स इन द नाइट भनौँ, इभन केसेस अफ मोलेस्टेसन इन द नाइट, केसेस अफ स्न्याचिङ अफ मोबाइल फोन्स, स्न्याचिङ अफ भ्यालुएबल्स भनौँ, या मान्छेहरू चाहिँ इन जेनरल ओफेन्सिभ ल्याङ्ग्वेज, पब्लिक न्युसेन्स, यो सबै कुरा चाहिँ डेफिनेटली नाइटमा बढ्दैछ। हामी पनि पुलिस जब एनालाइज गर्छौँ हामी जनतासँग पनि फिडब्याक माग्छौँ। म धेरै पर्सनली कम्युनिटी पुलिसिङ प्रोग्राम्स जब गर्छु त्यति बेला टिचर्सबाट, प्यारेन्ट्सबाट, स्कुल्सबाट, इभन कति एजुकेटेड यङ्स्टर्सबाट प्लस बुद्धिजीवी वर्ग सबैबाट चाहिँ हामीलाई के सजेसन आउँछ, सर यो नाइट जुन चाहिँ क्राइम छ यसलाई कन्ट्रोल गर्नुपर्ने हो। र एउटा सजेसन यही आउँछ कि जुन चाहिँ लेट नाइटसम्म कमर्सियल इस्टाब्लिसमेन्ट्स खोल्ने दिएको छ त्यसलाई चाहिँ हामीले चाहिँ सीमित गर्नुपर्ने हो, टाइमिङ्सलाई रिस्ट्रिक्ट गर्नुपर्ने हो। अर्को कुरा हामी क्लियर गरौँ, हामी त इम्प्लिमेन्टिङ एजेन्सी हो। जुन चाहिँ नोटिफिकेसन्स एक्साइज डिपार्टमेन्टबाट आउँछ कि लिकर सर्भिङ इन होटल्स, रेस्टुरेन्ट्स, पब्स यति बेला चाहिँ बन्द गरिदिनु पर्ने हो, हाम्रो काम हो त्यसलाई फलो गर्ने। जुन चाहिँ नोटिफिकेसन्स म्युनिसिपल कर्पोरेसन, काउन्सिल, नगर पञ्चायत अथवा युडिएचडी डिपार्टमेन्टबाट हुन्छ जहाँ कमर्सियल इस्टाब्लिसमेन्ट्स बन्द गरिदिनु पर्ने टाइममा हामी त इम्प्लिमेन्टिङ एजेन्सी हो। अहिले पुलिसले जो स्ट्रिक्टनेस गर्दैछ, किनभने कति एक्सिडेन्ट्स भएको छ हालैमा जहाँ मान्छेहरूको लाइफ गएको छ, यङ्स्टर्सको लाइफ गएको छ, पेरेन्ट्सको कम्प्लेन्ट छ राति 2-2 बजेसम्म, 3-3 बजेसम्म चाहिँ कति यङ्स्टर्सहरू घुमिराखेको छ। कति एक्सिडेन्ट्स रिपोर्टेड हुन्छ, कति एक्सिडेन्ट्स रिपोर्टेड पनि हुँदैन तर एक्सिडेन्ट त भइ नै राखेको छ। धेरै कलोनिजबाट चाहिँ थानामा फोन कल्स आउँछ, पब्लिक न्युसेन्सको मुख छाडिराखेको छ, हामीलाई चाहिँ कुटपिटको घटना भइराखेको छ, ड्रङ्कन भएर चाहिँ सडकतिर चाहिँ हल्ला खल्ला भइराखेको छ। एज ए रिस्पोन्सिभ पुलिस सिक्किम पुलिसको जिम्मेवारी हो कि हामीले जनताको कन्सर्न्सलाई चाहिँ एड्रेस गर्नुपर्ने हो र हामीले यसको निवारणमा एउटा भूमिका निकाल्नुपर्ने हो। हामीले अस्तिदेखि नै कडाकडी यसमा इम्प्लिमेन्टेसन दिने अर्डर्स गरिएको छ। यसमा हामीले राम्रो फिडब्याक आउँदैछ र विशेष गरी म कति रेस्टुरेन्ट्स र पब्स डिस्कोजको ओनर्सलाई पनि एउटा अपिल गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू पनि एउटा रिस्पोन्सिबल कमर्सियल इस्टाब्लिसमेन्ट हो। भोलि पर्सि तपाईँहरूको आफ्नो नानीहरू पनि यस्तोमा बिग्रिन सक्छ। हामीले एउटा ब्यालेन्स्ड इन्जोयमेन्ट र एन्टरटेनमेन्ट राख्नुपर्ने हो। एन्टरटेनमेन्ट अनलिमिटेड इन्जोयमेन्टको नाममा रातभरि हामी चाहिँ घुमेको, डुलेको, रक्सी खाएको, ड्रग्सको सेवन गरेको, दिस क्यानट बी अलाउड टु ह्यापन। यसमा पनि एउटा रिजनेबल रिस्ट्रिक्सन हुनुपर्ने हो। इन्जोयमेन्ट चाहिँ अर्कोलाई डिस्टर्ब गरेर, अर्काको एक्सिडेन्ट्स गरेर, कसैको लाइफ लिएर, मातेर, हल्ला गरेर, पब्लिक न्युसेन्स गरेर हुँदैन। डेमोक्रेसीमा हरेक फन्डामेन्टल राइट, हरेक फ्रिडममाथि रिजनेबल रिस्ट्रिक्सन पनि कानुनले लगाइएको छ। हामी जो गर्दैछौँ
गभर्मेन्टको जो इनिसिएटिभ छ आफ्नो सिटिजन्सलाई प्रोटेक्ट गर्ने र एउटा ब्यालेन्स बनाउने, गभर्मेन्टले पनि एउटा ब्यालेन्स बनाउँदैछ कि यता मान्छेहरूको अलिक फ्रिडम अफ इन्जोयमेन्ट जो उनीहरूले युज गर्नु चाहन्छ त्यो पनि होस्, बट एट द सेम टाइम नेबरहुड्सको बाँकी समाजको पनि एउटा राइट छ र राइट टु अ क्राइम फ्री सोसाइटी जो एउटा सोसाइटीको इन जेनरल हो। किनभने मान्छे मर्दैछ, मार्दैछ, राति एक्सिडेन्ट्स हुँदैछ, झगडा हुँदैछ, ब्रल्स हुँदैछ, फाइट्स हुँदैछ, यो पनि त कन्ट्रोल गर्नुपर्ने हो। सो हामी एउटा ब्यालेन्स लाएर यो नोटिफिकेसन्सलाई इम्प्लिमेन्ट गर्दैछौँ। सर इम्प्लिमेन्ट गरिरहेको छ र अर्को एउटा प्रश्न के उठिरहेको छ भने सिक्किम छिट्टो है फरेन स्पेसली कोरियन कल्चर, फरेन कल्चर, वेस्टर्न कल्चर छिट्टो त्यसलाई फलो गर्ने एउटा सोसाइटीको रूपमा देखा पर्छ र यो नोटिफिकेसन जब यो बेसी नाइटसम्म हुनु हुँदैन 11 बजी अन्तिम भन्ने जुन निक्लिएको छ र एउटा प्रश्न के उठेको छ भने के वेस्टर्न कन्ट्रिजतिर त एकदमै नाइट पब्सहरू चलिरहेको छ कि त्यहाँ पनि यो बिजनेस बन्द गर्नुपर्ने हो भन्ने खालके पनि एउटा पर्सेप्सन, एउटा ओपिनियनहरू पनि आइरहेको छ है र पर्सेप्सनमा सिक्किमको समाज चल्ने गर्दछ। कसरी यसलाई मिन्स क्लियरिफिकेसन या के भन्न चाहनुहुन्छ? कविता, मलाई यस्तो लाग्छ कि कति मान्छेहरूले के गर्छ कि उहाँहरूको कम्फर्ट जोनमा उहाँहरूको लग्जरीको लागि र उहाँहरूको बेनिफिटको लागि जुन चाहिँ आर्गुमेन्ट जहिले सुट गर्छ त्यो आर्गुमेन्ट चाहिँ उहाँले अपनाइहाल्नुहुन्छ। वेस्टर्न सिभिलाइजेसनबाट धेरै यस्तो भ्याल्युज हो जो हामी लिनुपर्ने हो, जस्तो भ्याल्यू अफ पङ्क्चुअलिटी। जस्तो अफिसमा सरकारको कति नोटिफिकेसन्स आउँछ कि ठक्कै 10 बजे आउनुपर्ने हो, 4:30सम्म चाहिँ बस्नुपर्ने हो, तर कति पर्सेन्टले मान्छ? त्यति बेला त मैले यस्तो कमेन्ट सुन्दैन कि अमेरिकामा, इङ्ल्यान्डमा, फ्रान्समा चाहिँ उनीहरूको त एकदम पङ्क्चुअल कल्चर हो। हामी उनीहरूको त्यो पङ्क्चुअलिटी किन लिँदैन? सिन्सियरिटी, अनेस्टी एन्ड इन्टेग्रिटी इन वर्क, आफ्नो काममा 100% तन मन दिएर काम गर्नु, यो भ्याल्यु हामी उनीहरूबाट किन सिक्दैनौँ? हामी कहिले पनि पब्लिक प्लेसमा गएर जुन प्रकार फरेन सिभिलाइजेसनको मान्छेहरू चाहिँ एकदम क्युजमा बस्नुहुन्छ, निट एन्ड क्लिन बस्नुहुन्छ, उनीहरू चाहिँ आफ्नो सामान यताउता ल्याङफ्याङ फाल्ने काम गर्दैनौँ, त्यो भ्याल्यु हामी किन अपनाउँदैनौँ? यहाँ चाहिँ के छ, अब हामी यो भन्नु चाहन्छौँ कि मलाई रातभरि ड्रिङ्किङ गर्नु दियो, त्यो ड्रिङ्किङको साथसाथै ड्रग्स जो हाम्रो कन्ट्रीमा अफेन्स छ त्यो पनि सेवन चलि नै रहेको हुन्छ। अब हामी ड्रिङ्किङ गरेर ड्रग्स खाएर त्यही भेहिकलमा चढेर राति 2 बजे 3 बजे हामी जाने हो, कसको लाइफ हामी एन्डेन्जर गरिदिने भन्ने चाहिँ हाम्रो सिक्किमको एउटा ब्युटिफुल कल्चर छ जहाँ हामी चाहिँ पहिलादेखि नै हिल स्टेट हो। हामी चाहिँ जति पनि सोसल एन्टरटेनमेन्ट इभेन्ट्स हामी गर्थ्यौँ, हामी चाहिँ अर्ली नै स्टार्ट गर्थ्यौँ र अर्ली नै फिनिस गर्थ्यौँ। हामी सिक्किमको पहिला इतिहासको उसमा गयो भने पनि हाम्रो त यहाँ पहिला त 8 बजे 9 बजे दोकानीहरू सबै बन्द भइहाल्थ्यो। अहिले हामीले धेरै रिजनेबली यसलाई 11 o'clockसम्म चाहिँ एक्सटेन्ड गरेर दिइ नै राखेको छौँ। तर विदेशको नेगेटिभ एक्जाम्पल मात्रै लिने तर पोजिटिभ एक्जाम्पल नलिने म यसको पक्षधारी होइन। मलाई लाग्छ यो एक क्लट मान्छेहरू हुन्छ जसले आफ्नो पर्सनल स्वार्थको निम्ति, आफ्नो भेस्टेड इन्ट्रेस्टको निम्ति जहाँ उनीहरूलाई त्यो एक्जाम्पल सुट गर्छ त सिलेक्टिभली लिइहाल्छ, तर जहाँ चाहिँ वर्क एथिक्सको कुरा आउँछ, डिसिप्लिनको आउँछ, पङ्क्चुअलिटीको आउँछ, गुड कन्डक्टको आउँछ, गुड प्र्याक्टिसेसको आउँछ, त्यो फेरि उताबाट लिँदैन। लिने हो भने त 100% लिनुपर्ने हो। यदि त्यो सिभिलाइजेसन्स हामीलाई यतिको फेसिनेटिङ लाग्छ, किनभने म त यो विचार गर्छु कि हाम्रो कन्ट्रीको, हाम्रो सिक्किम स्टेटको आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो साहित्य हाम्रो बहुत महान छ। हामीले कति अर्कोलाई सिकाउनु सक्नुपर्ने हो, तर अर्काको नेगेटिभ कुरा मात्रै लिने र पोजिटिभ नलिने म यसको पक्षमा होइन। ओके सर, अर्को एउटा के भन्न मन पऱ्यो भने जब सोसाइटीमा क्राइम बढ्छ, अर्को एउटा के नजरले हेरिन्छ भने जुन चाहिँ पुलिस है, एउटा ल एन्ड अर्डर इम्प्लिमेन्टिङ एजेन्सी, पुलिसलाई देख्दाखेरि आम मानिसहरूबाट एउटा सुरक्षित महसुस गर्नुपर्ने, एउटा खुसी उहाँलाई देख्दा सुरक्षित महसुस गर्नुपर्ने र जति पनि क्रिमिनल माइन्ड भएकाहरू उहाँहरू डराउनु पर्ने। तर सोसाइटीमा जब आम मानिसहरू पुलिसलाई देख्दा डराउने सिचुएसन र एउटा विश्वासमा पुलिसकोमा गयो भने मैले न्याय पाउँदिनँ भन्ने भावना बढेर जान्छ र क्रिमिनलहरू पुलिसलाई देखेर के गर्छ र पुलिसले भन्ने एउटा भावना जागेर जान्छ। त्यो कारण पनि समाजमा क्राइम बढ्ने गर्छ भन्ने सिचुएसन देखिन्छ र सिक्किममा पनि अहिले यो क्राइम बढ्दाखेरि कहीँ न कहीँ पुलिसबाट मानिसहरूले एउटा विश्वास गुमाएको र क्रिमिनल माइन्ड भएकोहरूले पुलिससँग डराउन छोडेको स्थिति पनि छ भन्ने पनि विभिन्न
मञ्चबाट है यो कुराहरू निस्किने गर्छ है, यसलाई कसरी क्लियरिफाई गर्न कविता, म त चाहनुहुन्छ? यसमा डिफर गर्नु चाहन्छु। म यो कुरा स्वीकार गर्नु तयारी छुइनँ कि यति बेला चाहिँ पब्लिकको मनमा पुलिसबाट न्याय पाएन भन्ने भावना आइराखेको छ या मान्छेहरू क्रिमिनलहरूले पुलिससँग डराउनु नै छोडिदियो। सायद कोही वर्गमा त्यस्तो फिलिङ हुँदै होला, तर हामी पनि धेरै वर्गहरूसँग सम्पर्क गर्छौँ। मलाई लाग्छ सिक्किमको पब्लिकलाई चाहिँ धेरै पुलिसमाथि फेथ छ। इनफ्याक्ट आज सिक्किमको वान अफ द बेस्ट पर्फर्मिङ गभर्मेन्ट डिपार्टमेन्ट्समा सिक्किम पुलिसको नाम आउँछ। तपाईँ कुनै पनि क्षेत्रमा हेर्नुहोस्, तपाईँ 2-2.5 साल कोरोनामा पुलिसको पर्फर्मेन्स हेरिदिनुहोस् या तपाईँहरू कोरोनामा पब्लिकहरूले पुलिसलाई धेरै, किनभने कतिवटा ठाउँमा चाहिँदोभन्दा बेसी नै उहाँहरू पब्लिकलाई सताइएको कुराहरू पनि निस्केको थिएछ। कविता हेर्नुहोस् त, तपाईँले जसलाई सताइएको भन्दैछ, हामी यदि ल इन्फोर्स गर्दैछौँ भने तपाईँले उसलाई वर्ड युज गर्छ सताइएको। मलाई भन्नुहोस् त, सिक्किममा जति डेथ्स भयो, म बडा कन्फिडेन्सको साथमा भन्नु सक्छु, अगर सिक्किम पुलिसले प्रपर लकडाउन्स इन्फोर्स नगरेको भए, अगर सिक्किम पुलिसले त्यतिखेर चाहिँ त्यो स्ट्रिक्टनेस अन मास्क, स्ट्रिक्टनेस अफ सेनिटाइजर्स, अड इभन या डिफ्रेन्ट गभर्मेन्ट रुल्स एन्ड रेगुलेसन्सलाई सिक्किम पुलिसले स्ट्रिक्टली नगरेको भए, मार्क्समा चाहिँ कतिपय उयो पनि आएको थियो सर, पुलिसले एउटा सर्टन क्याटेगोरीलाई मात्रै कम्पल्सन मार्क्स गरेको र कतिजनालाई नगरेको, मिन्स एउटा डिस्प्यारिटी पनि आएको थियो सर। स्पेसली यसलाई कसरी, किन धेरै मानिसहरूले मन दुखाएको थियो। बट तपाईँले सुन्नुहोस् न, जब पुलिसले सपोजिङ स्ट्रिक्टनेस गरेको भए त यो सताइएको वर्ड युज गरिदियो, सपोजिङ पुलिसले नगर्दा चाहिँ खोइ पुलिस किन बाहिर आउँदैन भन्ने चाहिँ, यो चाहिँ पुलिसको जबै त्यस्तो हो कि मान्छे 100% कहिले पनि सेटिस्फाई हुँदैन। तर म 100% यसमा यो भन्नु चाहन्छु कि पुलिसले बहुतै राम्रो काम गरेको छ। इन जनरल कोरोनामा कोही इक्का दुक्का केसेसमा गल्ती भयो होला, आई एक्सेप्ट, तर बहुत राम्रो काम गरेको थियो। नाउ द जेनरल क्वेसन, सिक्किममा ल एन्ड अर्डर कविता राम्रो चल्दैछ। आज हेर्नुहोस्, हामी धेरै कुरा चाहिँ एज पर रुल अफ ल नै गर्न सक्छौँ। अगर कोही अफेन्स बेलेबल हो त साथ के साथ हामीले चाहिँ मान्छेलाई बेल दिनुपर्ने हो। यो सुप्रिम कोर्टको गाइडलाइन्स हो, सुप्रिम कोर्टको जजमेन्ट्स हो। अगर नन बेलेबल अफेन्सेसमा हामी कोर्टमा प्रड्युस गर्दैछौँ र आदरणीय जज साहबले उहाँलाई बेल दिँदैछ भने त पुलिसको त यसमा दोष होइन, तर जनताले त्यो दोष पनि पुलिसलाई नै लगाइदिन्छ। यो बेलेबल अफेन्समा भर्खरै अरेस्ट गर्यो अनि 2 घन्टामा रिलिज गरिदियो, तर यो त एज पर ल हो। यो त अरेस्ट गर्यो नन बेलेबलमा, तर यसलाई रिलिज गरिदियो, तर त्यो त कोर्टको डिसिजन हो। हामी चाहिँ कोर्टको डिसिजन्सको अनुसार चल्ने बाध्य छौँ। हामी मनपरी पुलिसिङ गर्नु सक्दैन। कति जनतामा चाहिँ बिकज एजुकेसन अबाउट ल हुँदैन, सेन्सिटाइजेसन अबाउट ल हुँदैन, उनीहरूले सबै दोष चाहिँ पुलिस नै लगाइदिन्छ। सो म यो डेफिनेटली भन्नु चाहन्छु कि सिक्किम पुलिसले राम्रो काम गर्दैछ। हाम्रो एसएचओस, हाम्रो एसपीज, एसडिपिओस र हाम्रो कन्स्टाबलरी, तपाईँ हेर्नुहोस् सालभरि नै कमसेकम उनीहरू चाहिँ फिल्डमा भिजिबल हुनुहुन्छ। उनीहरू तपाईँको लागि फर्स्ट रिस्पोन्डर्सको रूपमा आइराखेको छ। कोही केसमा जहाँ गल्ती हुन्छ उनीहरूले पेनल्टी पनि फेस गर्छ, उनीहरूले इन्क्वायरिज पनि फेस गर्छ। बट मोटामोटी चाहिँ खुबै राम्रो सिक्किम पुलिसले काम गरिराखेको छ ल एन्ड अर्डर विङमा। म त यही पक्षधर छु। सर, अब हामी अलिकति पोलिटिकल कुराहरू पनि गर्नेछौँ, किनभने पुलिस ल एन्फोर्समेन्ट एजेन्सी भएकोले गर्दाखेरि र 2024 आउँदैछ र अब पोलिटिकल पार्टिजहरू एक्टिभली बाहिर निस्किनु हुँदैछ आफ्नो आफ्नो एक्टिभिटिज लिएर, आफ्नो आफ्नो कार्यक्रम लिएर। र यसमा विशेष गरी विपक्ष पार्टीका कार्यकर्ताहरूले जहिले पनि पुलिसमा छ कसैले सन्तुष्टि जनाउने गर्छन् भने कसैले असन्तुष्टि जनाउने गर्छन्। र विशेष गरी यो रिसेन्टली है गणेश राईको जुन र्याली भएको थियो, उहाँले एकदमै पुलिसलाई धन्यवाद पनि दिनुभएको छ, एकदमै कोअपरेटिभली उहाँहरूको आफ्नो एक्टिभिटिजलाई अघि बढाउन हामीलाई सपोर्ट गरेको भन्ने कुराहरू गर्नुभएको छ। र इन जेनरल कस्तो प्रकारले अब पुलिस डिपार्टमेन्टले यस प्रकारको कुरालाई ध्यानमा राखेर, किनभने एकदमै च्यालेन्जिङ हो, किनभने एउटा रिस्की पनि हो, ठुलो रेस्पोन्सिबिलिटी पनि हो डिपार्टमेन्टलाई, र कस्तो प्रकारले यो कुरालाई प्रोग्राम पोलिसी या कस्तो प्रकारले ल एन्ड अर्डर इन्फोर्समेन्ट गर्ने पक्षमा डिपार्टमेन्टले काम गरिरहेको छ सर? कविता, डेमोक्रेसीमा सर्वविदितै छ कि डिफ्रेन्ट पोलिटिकल पार्टिज हुन्छ, उनीहरूले आफ्नो आफ्नो आइडियोलोजिजको अनुसार काम पनि गर्नुहुन्छ। उनीहरूको कार्यकर्ताहरू चाहिँ विभिन्न मिटिङ्सहरू पनि गर्नुहुन्छ। सिक्किम पुलिसले हमेशा सबै राजनीतिक दलहरूलाई चाहिँ उनीहरूको जो फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन एन्ड असेम्ब्ली, त्यो चाहिँ हामीले उनीहरूलाई एलाउ पनि गरिएको छ। हाम्रो सबै एसएचओज र एसपिजलाई पनि आदेश छ कि जहिले चाहिँ कोही लफुल मिटिङ्स, लफुल एसेम्ब्लिजको लागि पर्मिसन्स आउँदैछ, विदिन द प्यारामिटर्स जो एसपिजले हेर्नुपर्ने हो
त्यो यदि सेटिस्फाई हुँदैछ भने पर्मिसन्स आर ग्रान्टेड, हामी दिइराखेको छौँ। 2023मा 2024मा पनि सिक्किम पुलिसले निष्पक्ष पारा न्युट्रल बसेर नि सबै पोलिटिकल पार्टिजलाई फेयर प्लेइङ फिल्ड दिने नि हो। र कोही कोही बेला जहाँ घट्टा भइहाल्छ, तपाईँ पनि हेर्न सक्नुपर्ने हो कि एक एभरेज पुलिस स्टेसनको स्ट्रेन्थ कति हुन्छ। एक एभरेज पुलिस स्टेसनको स्ट्रेन्थ चाहिँ 30 जना 35 जना, अलिक बिगर पुलिस स्टेसन्स हो भने 50-60 जना, सदरमा चाहिँ 100-150 जना हुन्छ। त एक कुना कुना गाउँ बस्तीमा कहाँ पुलिस चाहिँ लाउनु त सक्दैन। सो अगर कहीँ कोही त्यस्तो घटना भइहालेको खण्डमा नेचुरली पुलिसको काम हो कि अगर एफआइआर आउँदैछ भने एफआइआर रेजिस्टर गर्नु, जो हामी गर्छौँ। र एफआइआरमा अगर मान्छेहरूलाई नेम गरिएको छ भने चाहिँ हामीले हेर्नुपर्ने हो कि त्यो चाहिँ राइट नेमिङ हो। अगर हाम्रो एभिडेन्सको अनुसार उनीहरूले क्राइम गरेको छ भने त हामी एक्सन लिनु नै पर्ने हो, हामी लिँदैछौँ। बट डेफिनेटली मेरो पनि आफ्नो यो व्यक्तिगत राय के हो कि यो पोलिटिकल क्ल्यासेस जब हुन्छ यसमा हमेशा डिफ्रेन्ट पोइन्ट्स अफ भ्यू आइराखेको हुन्छ र जुन चाहिँ दलमाथि चाहिँ पुलिसको स्ट्रङ एक्सन गइरहेको हुन्छ प्रायः हामीले देखेको छ उहाँ चाहिँ सेटिस्फाइड हुँदैन। हाम्रो तर्फबाट चाहिँ हामी डेफिनेटली सेन्सिटाइज गर्दैछौँ। हाम्रो धेरै मिटिङ्स पनि हुन्छ, क्राइम रिभ्युज मिटिङ्स पनि हुन्छ। हालैमा पनि हामी गरेको थियौँ पञ्चायत इलेक्सन्समा, जहाँ आदेश थियो कि हामी एकदम निष्पक्ष प्लेइङ फिल्ड फर अल क्यान्डिडेट्स जो पनि पञ्चायतको लागि उठिरहनु भएको छ हामीले दिएको थिएँ। 2023-24मा पनि हाम्रो त्यही निर्देश हुन्छ होला, सबैलाई एउटा प्लेइङ फिल्ड चाहिँ लेभल बनाइदिउँ, उनीहरूले आफ्नो आफ्नो प्रचार प्रसार गर्नु पाउने। र अगर कसैलाई चाहिँ केही कम्प्लेन्ट हुनेछ भने उनीहरू चाहिँ डिस्ट्रिक्ट एसपीज र एसएचओजलाई भेटघाट गरेर आफ्नो आफ्नो कम्प्लेन्ट्स दिनु सक्छ। अगर त्यसमा अझै उनीहरूलाई प्रब्लम आउँदैछ भने चाहिँ हेडक्वार्टर्समा पनि आएर आफ्नो कम्प्लेन्ट्स लज गर्न सक्नुहुन्छ। सर, अन्तिममा धेरै हामीले डिस्कस गऱ्यौँ ल एन्ड अर्डर, के अपिल गर्न चाहनुहुन्छ? सबै काम कस्तो प्रकारले डिपार्टमेन्टले गरिरहेको छ भनिसक्नु भएको छ। वाट मिन्स अन्तिममा के अपिल गर्नुहुने पब्लिकलाई, विशेष गरी ल एन्ड अर्डर? किनभने ल एन्ड अर्डर बिग्रियो भने सबै कम्युनिटी सबैलाई नै असर पर्ने हुन्छ। विशेष गरी आज तपाईँले युथ रिलेटेड क्राइम्स र अफेन्सेसमाथि नै विशेष फोकस गर्नुहुँदै थियो। म युथलाई पनि त्यो अपिल गर्न चाहन्छु कि आजकलको युथ तपाईँहरू चाहिँ खुब वेल एजुकेटेड हुनुहुन्छ, पढा लेखा हुनुहुन्छ। तपाईँहरूले पनि एउटा कन्ट्रिब्युट गर्नुपर्ने हो, किनभने सिक्किमको निर्माणको जिम्मेवारीमा तपाईँहरूको पनि बहुत महत्त्वपूर्ण भूमिका हो। देयरफोर समय समयमा कति रुल्स एन्ड रेगुलेसन्स जो विभिन्न डिपार्टमेन्टको हुन्छ, जस्तो तपाईँ कोही वाहन कुदाउनुहुन्छ भने मोटर भेहिकल डिपार्टमेन्टको रुल अनुसार प्रपर ब्लू बुक हुनुपर्ने हो, तपाईँको प्रपर लाइसेन्स हुनुपर्ने हो, इन्सुरेन्स हुनुपर्ने हो। अगर नाइट कमर्सियल इस्टाब्लिसमेन्ट्स लाइक डिस्कोस पब्स जानुहुन्छ, मोस्ट सर्टनली जानुहोस्, इन्जोय गर्नुहोस्, तर उसको टाइमिङ्स छ भने दया गरेर टाइमिङ्स पनि पालन गरिदिनु पर्ने हो। साथसाथै पुलिस अथोरिटिज, ल एन्फोर्समेन्ट एजेन्सीको अफिसियल्सहरू जब आउँछ र उनीहरूले तपाईँलाई रिक्वेस्ट गर्छ भने कतिजनाले अननेसेसरी आर्गुमेन्ट्स पिकअप गर्छ, त्यस्तो काइन्डली आर्गुमेन्ट्स नगरिदिनुहोस्। र इन जनरल हामी सिक्किमको प्रत्येक नागरिकको सुरक्षा दिने प्रदान गर्ने हाम्रो जिम्मेवारी हो, लिगल रिस्पोन्सिबिलिटी पनि हो, हामी गर्दैछौँ। अझै हाम्रो पुलिसिङ कसरी बेहतर बनाउने तपाईँले पनि हामीलाई सुझावहरू दिनुहोस्, हामी यसलाई कन्स्ट्रक्टिभली लिन्छौँ। अगर हाम्रो डिपार्टमेन्टमा कहीँ भुल त्रुटि कमजोरी नजर आउँछ भने हामी आफै पनि एक्सन गर्छौँ, तपाईँहरूको फिडब्याक पनि हामी एक्सपेक्ट गर्छौँ। र अन्ततिर हामी यही भन्नु चाहन्छौँ, सिक्किम पुलिसको मोटो हो टु प्रोटेक्ट एन्ड सर्भ इट्स सिटिजन्स। हामी त्यो मोटो लिएर नि अघि बढिरहेको छौँ। आउने समयमा पनि तपाईँहरूको साथ लिएर, कम्युनिटीको साथ लिएर हामी अझै बेहतर पुलिसिङ गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच सर। धेरै धन्यवाद तपाईँले अहिले सुन्नुभयो स्पेसल डाइरेक्टर जेनरल अफ पुलिस अक्षय सचदेवाबाट सिक्किममा ल एन्ड अर्डर कस्तो प्रकारले ल एन्ड अर्डरमाथि सिक्किम पुलिसले काम गरिरहेको छ र विशेष गरी पब्लिक फ्रेन्डली भएर नै सिक्किमको ल एन्ड अर्डर मेन्टेन गर्न डिपार्टमेन्ट तत्पर रहेको र यदि कुनै पनि तपाईँहरूबाट सुझाव छ भने डिपार्टमेन्टलाई दिन सक्ने पनि उहाँले बताइसक्नु भएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ सहयोगी सुबेन प्रधानको साथमा कविता शर्मा।